जीवन यात्रा को साथ में मुक्तिनाथ विकास बैंक लिमिटेड जनता बैंक में होइन बैंक जनता में जानु पर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड ग्रामीण विकास को आधार लघुवित्त को गुणात्मक विस्तार। भायानेट अलवेज इनोवेटिंग अलवेज अहेड। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड। दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदारी व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवनयात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवनयात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकबिन, भूकम्प, महामारी लगायत विपत्तिको अवस्था होस् वा राजनीति व्यतिथिले उत्पन्न अस्थिरताको अवस्था होस्, जुनसुकै जटिल परिस्थितिमा पनि आफूलाई अब्बल रूपमा स्थापित गर्न सक्षम वित्तीय संस्था हो छिमेक लघुवित्त वित्तीय संस्था। अनेक उतार चढावका बीच आर्थिक क्षेत्र सङ्कटमा पर्दा होस् वा तरलता अभाव चुलिदाको अवस्था होस्, जुनसुकै अवस्थामा आफूले आर्जेको संस्थागत समृद्धिलाई कति पनि डग्न नदिने अब्बल संस्थाको रूपमा स्थापित छिमेक लघुवित्त वित्तीय संस्था सामाजिक र आर्थिक रूपले पिछडिएको विपन्न एवं गरिब वर्गका परिवारलाई आयमूलक व्यवसाय गरी आत्मनिर्भर बनाउने अभियानमा केन्द्रित छ। यस संस्थाको नेतृत्वमा छन् चोला शर्मा। अब हेरौँ शर्माको जीवनयात्रा। इमानदारिता अनि धैर्यता जीवनलाई उन्नत बनाउन सघाउने बलिया अस्त्र हुन्। जब मानिसमा विचलन आउँछ, उसले ताकेको लक्ष्य प्राप्ति हुन सक्दैन। कुनै लक्ष्य साधेर हिँडेको यात्री दोबाटोमा अल्मलियो भने पक्कै पनि उसले तोकेको मुकाममा पुग्न सक्दैन। अधिकांश मानिसहरू जब असहज अवस्था आउँछ, जब संगीन र जटिल परिस्थिति आइपर्छ, अनि विचलित हुन्छन्, निराश हुन्छन् र बाटो मोड्ने चेष्टा गर्छन्। त्यसरी लक्ष्यमा विचलित हुने मानिसको यात्रा अधुरै रहन्छ। बढी महत्वाकांक्षा नपालेर आफ्नो कर्मलाई पूजा ठान्दै निरन्तर लागिरहने एक सरल पात्र हुन् चोलराज शर्मा। चितवनको शिवनगरस्थित एक निम्न वर्गीय परिवारमा जन्मिएर अनेक उतार चढाव बेचुल्दै हाल वित्तीय क्षेत्रमा फरक उचाइ कायम गरेको छिमेक लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत चुलराज सो क्षेत्रमा सफल नेतृत्व समेत मानिन्छन्। जीवन जति सरल बनाउन सक्यो त्यति नै सहज हुन्छ। जति महत्वाकांक्षा बढाउँदै गयो त्यति जटिल बन्दै जान्छ। जीवन जति जटिलता उन्मुख हुँदै जान्छ त्यति नै सखस हुन्छ। चोलराजको जीवन पनि खोलाको निर्मल पानी जस्तै सरल र स्वाभाविक रूपमा बगिरहेको छ। 2035 सालमा चितवनको शिवनगरबाट परिवार ताराताल बर्दिया बसाई सरेपछि उनको प्रारम्भिक शिक्षा शुक्रमाविबाट सुरु भयो। आर्थिक रूपमा विपन्न भए पनि पढ्नु र पढाउनु पर्छ भन्ने चेत परिवारमा थियो। शिक्षाको अवसर कम भएकोले कहिलेकाहीँ त विज्ञान, गणित, अङ्ग्रेजी लगायतका विषयका शिक्षक
आफूले पढ्ने विद्यालयमा नहुँदा बर्खी विदामा अन्यत्रका विद्यालय पुगेर अध्ययन गर्नुपर्ने अवस्था थियो। अर्कोतर्फ दीर्घ रोगबाट पीडित बाबुको उपचार रेखदेख गर्नुपर्ने अवस्था। तर अवस्था जति प्रतिकूल भए पनि पढ्नुपर्छ भन्ने चेत चाहिँ थियो। घर परिवारमा पनि विशेष गरी त्यस समयमा चाहिँ बुवा चाहिँ सधैँ बिरामी हुनुहुन्थ्यो, दमको रोगी हुनुहुन्थ्यो। अझ यसो भन्नुपर्दा त यहाँहरूलाई कतिको विश्वास लाग्छ, त्यो 9 वर्षको उमेरमा मैले नसाबाट चाहिँ सुइदिएको छु। डक्टर पनि उपलब्ध नहुने भएको कारणले गर्दा अब घरमा चाहिँ दमको रोगको चाहिँ औषधि चाहिँ ल्याइन्थ्यो। त्यो बेलामा 2 थरी औषधि हुन्थ्यो, यमुन्ना फाइलिन र डेरिफाइलिन भन्ने, दुईवटालाई चाहिँ मिक्स गरेर लगाउनु पर्ने हुन्थ्यो। त्यो लगाइदिएपछि ठिक हुने, नभए न गाह्रो हुने। अरू आफैले दम बढिरहेको मान्छेले आफैले आफैलाई सुई लगाउन खोज्नुहुन्थ्यो, अब त्यो सम्भव थिएन। त्यस्तो देखेपछि अब जे होला होला भनेर सानै 9-10 वर्षको उमेरमा नै मैले बुवालाई चाहिँ नसाबाट सुई दिएको छु। त्यस्तो अवस्थामा त्यो बेलामा बेला बेलामा समस्या पर्ने, औषधि उपचारको पनि राम्रो व्यवस्था थिएन त्यो ठाउँमा। फेरि इन्डिया गएर उपचार गर्नुपर्ने हुन्थ्यो, हामी स्कुल छोडेर घरमा हेर्नुपर्ने अवस्था थियो। त्यो बेलामा बुवालाई लिएर इन्डिया उपचार गर्न जाने अवस्था थियो। त्यो बेलामा वर्षमा झन्डै 1-2 महिना त्यस्तै हुन्थ्यो। र त्यो अवस्थामा पनि हामीले आफ्नो पढाइलाई निरन्तरता दियौँ र यसरी जाने क्रममा बिस्तारै अब सबै कुरा सहज हुँदै पनि गयो। 2046 सालमा एसएलसी पछि चितवन मामाघरमा बसेर वीरेन्द्र बहुमुखी क्याम्पसमा उच्च शिक्षा सुरु गरेका चुलराजको काँधमा आफै कमाएर पढ्नुपर्ने अवस्था थियो। त्यसैले उनी 2051 साल भदौमा छिमेक सेवा समाज संस्थासँग जोडिएर माडीमा काम गर्न थाले। एसएलसीसम्मको चाहिँ अध्ययन चाहिँ मेरो शुक्रमा विवर्दिया तारातालमा नै भयो, अहिले हाल मधुबन 7 भन्छ त्यो। र यसरी त्यो एसएलसी 2046 सालमा के अरे परीक्षा दिइसकेपछि उत्तीर्ण भएँ 2046 सालमा। त्यसमा त्यो एसएलसी दिनसाथ म चाहिँ चितवन आएर चाहिँ भरतपुरमा आएर बसेँ। र त्यो बेलामा मेरो भरतपुरमा आफ्नो मामाली घर पनि हो, त्यो कारणले गर्दा त्यसै सुशीलसँग अलिकति नजिक हुने भएको हुनाले र बर्दियामा चाहिँ एउटा क्याम्पस स्तरको पढाइ पनि त्यति राम्रो नभएको हुँदा हामी त्यो अध्ययनकै सिलसिलामा मैले इन्टर र चाहिँ ब्याचलर चाहिँ वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमै इन्टर भर्ना भएँ र त्यसपछि इन्टर ब्याचलर त्यहीँबाट उत्तीर्ण गरेँ। र लगत्तै मैले छिमेक समाज सेवा संस्था भन्ने संस्थामा पारिवारिक उस पनि अलिकति थियो भने त्यसमा अब केही काम गरेरै अब पढ्नुपर्छ अगाडि पढ्दो भन्ने पनि भयो। त्यसपछि मैले चितवनको माडीमा छिमेक समाज सेवा संस्थाको कार्यक्रम चाहिँ जिम्मा लिएर गएँ। त्यस बेलाको अवस्थामा चाहिँ एउटा सेवा सुविधाको कुरा पनि एकदम अति न्यून नै थियो। हामीले लगभग मैले त्यो बेलामा काम गर्ने क्रममा मात्र 2000 पारिश्रमिकमा मैले सुरु गरेको हो। यसै हाल चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था त्यही छिमेक समाज सेवा संस्थाले नै प्रमोट गरेर बनाएको हो र मातृ संस्था नै हो छिमेक समाज सेवा संस्था। यसरी सुरुवातको क्रममा निर्देश सङ्घर्षका साथ हामी अगाडि बढ्यौँ र त्यस्तो अवस्थामा पनि तपाईँको त्यो बेलाको स्थिति कि त्यो माडी चितवनको माडी भन्ने ठाउँ चाहिँ तपाईँको यातायातको साधनको पनि सुविधा थिएन। 2051 साल भदौमा हो म त्यहाँ सुरु गरेको सेवा गर्न, कीर्तनपुरबाट भरतपुरसम्म हिँडेर आएको छ। त्यस्तो अवस्था थियो र यसरी सङ्घर्ष गर्दै जाने क्रममा बिस्तारै अब त्यो के अरे संस्था पनि अगाडि बढ्दै ग्रो हुँदै गयो र यसरी नै अब केही बिस्तारै संस्थाले आफ्नो पहिला सामाजिक काम मात्रै सुरु गरेको थियो। मलाई अलिकति सामाजिक काममा रुचि पनि थियो। मैले पारिश्रमिक भन्दा पैसाको लागि भन्दा पनि मैले सामाजिक एउटा उद्देश्यका साथ पनि सुरु गरेको थिएँ र यसमा मलाई पैसाको त्यति ऊ थिएन। गाह्रो त पारिवारिक रूपमा आर्थिक रूपमा गाह्रो भए तापनि र त्यो काममा त्यसको इन्जोय मैले लिइराखेको थिएँ। यसरी नै गर्दै जाने क्रममा संस्थाले बिस्तारै छिमेक समाज संस्थाले अब होइन आयमूलक कार्यक्रम पनि सुरु गर्नुपर्छ भन्ने भयो। त्यसपछि बिस्तारै गएर लघुवित्त कार्यक्रम आयमूलक हुँदै लघुवित्त कार्यक्रम पनि सुरु गर्नुपर्छ भनेर यसले इन्टरमिडिएरी एक्ट भनेर वित्तीय मध्यस्थता ऐन अन्तर्गत यसले चाहिँ वित्तीय कारोबार पनि सुरु गर्यो। कर्जा सङ्कलन र ऋण प्रवाह मात्र नभएर सामाजिक क्षेत्रमा विपन्न समुदायको जीवन र दैनिकीसँग जोडिएर काम गर्दै जाँदा संस्था विस्तारित हुँदै गयो। चितवनको माडी र महोत्तरीको रामगोपाल पुरबाट सुरु भएको संस्थाले जनविश्वास आर्जन गर्दै अन्य नजिकका जिल्लामा पनि विस्तार भयो। त्यही संस्था हो
अहिले नेपालका 69 जिल्लामा फैलिएर लघुवित्त क्षेत्रमा सर्वाधिक ठुलो र विश्वसनीय संस्था बनेको छ। मुख्य उद्देश्य भनेको लघुवित्तले नाफा कमाउने भन्दा पनि सामाजिक रूपमा हामीले के गर्न सकिन्छ, त्यो विपन्नको अवस्थामा कसरी सुधार गर्न सकिन्छ भन्ने अभिप्रायका साथ, यसरी कर्जा लगानी र असुलीमा मात्र नभइकन विभिन्न के अरे विपन्न परिवारको क्षमता विकास सम्बन्धी कार्यक्रमहरू, उनीहरूको अन्य वृहत रूपमा सामाजिक रूपमा शिक्षा स्वास्थ्य हामी अन्य उसमा पनि उहाँहरूको एउटा चाहिँ क्रेडिट प्लसका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै गयौँ। त्यो कारणले गर्दा आज छिमेक लघुवित्त वित्तीय संस्था 69 जिल्लामा झन्डै 195 शाखा मार्फत झन्डै 4,23,000 भन्दा बढी सदस्यहरूलाई बचतकर्ताहरू हुनुहुन्छ भने लगानी ऋण लिने सदस्य पनि 2,63,000 भन्दा बढी हुनुहुन्छ। झन्डै 34 अर्ब भन्दा बढी लगानी गरेको छ अहिलेको अवस्थामा, उठाउनु पाएको कर्जा त्यति छ भने सदस्यहरूको बचत नै झन्डै 28 अर्ब भन्दा बढी सदस्यहरूले डिपोजिट पनि गर्नुभएको छ। फिल्ड स्टाफको रूपमा काम गर्न सुरु गरेका चुलराज सोही संस्थामा निरन्तर झन्डै 3 दशक काम गर्दा प्रमुख कार्यकारीको हैसियतमा पुगेका छन्। संस्थाको आकार र संस्थामा आबद्ध हुनेहरूको संख्या 4,00,000 नागेको छ। कोविड महामारी तथा तरलता अभावले वित्तीय क्षेत्र सकसमा हुँदा उनले छिमेक लघुवित्तको नेतृत्व लिएका हुन्। तर परिस्थिति जतिसुकै कठिन भए पनि संस्थागत समृद्धिका लागि कुनै कुरामा सम्झौता गरेका छैनन्। लघुवित्त सम्बन्धी कार्यक्रमलाई अगाडि बढ्दै जाने क्रममा मेरो आफ्नो संस्था पनि ग्रोथ हुँदै गयो र हाम्रो विशेष गरी लिडिङ चाहिँ हाम्रो रामचन्द्र जोशी सरले गरिराख्नु भएको थियो र विस्तार हुने क्रममा म विभागीय प्रमुख हुँदै एसिस्टेन्ट जनरल म्यानेजर हुँदै म्यानेजर जनरल एसिस्टेन्ट जनरल म्यानेजर यसरी हुँदै चाहिँ र हाल चाहिँ मैले प्रमुख कार्यकारी अधिकारीको रूपमा जिम्मेवारी सम्हालिरहेको छु। यो सबैको श्रेय चाहिँ विशेष गरी चाहिँ मेरो घर परिवारको पनि एउटा वातावरणले पनि अलिकति हुन्छ। मैले घर व्यवहार चाहिँ मैले हेर्नु पर्थेन सम्पूर्ण मेरो परिवारले चाहिँ जब 2056 मेरो बिहे भयो त्यस सम्पूर्ण जिम्मेवारी मैले कुनै पनि चिजमा हेर्नुपर्ने अवस्था पनि रहेन। हाउसवाइफको रूपमा चाहिँ मेरो परिवारले काम गर्नुभयो र त्यसपछि चाहिँ मैले आफ्नो निरन्तर रूपमा आफ्नो सामाजिक काम र आफ्नो संस्थाप्रति चाहिँ पुरा समय दिए फुल टाइम दिएर काम गर्न पाएको कारणले गर्दा आज यो ठाउँसम्म चाहिँ म आउन सफल भएको छु। हाल चाहिँ अहिले मैले छिमेक लघुवित्तको हाम्रो रामचन्द्र जोशी सरकोले चाहिँ आफ्नो के अरे लघुवित्त यो के अरे प्रमुख कार्यकारी अधिकृतबाट चाहिँ विदा लिनुभएपछि यसको जिम्मा चाहिँ हाल मैले प्राप्त गरेको छु 2076 माघ 6 गतेबाट हो सायद। त्यसपछि चाहिँ मैले यो निरन्तर रूपमा गरिरहेको छु। यो एकदम विषम परिस्थितिमा मेरो आफ्नो जिम्मेवारी लिन पुगेको अवस्था पनि छ र विषम यस्तै त एकातिर कोभिडको महामारी अर्कोतिर फेरि लिक्विडिटी क्राइसिस यसो यति मात्रै नभइकन विभिन्न लघुवित्त संस्थाप्रतिको विभिन्न खालको नकारात्मक के अरे प्रचार प्रसार गर्ने ग्रुप लघुवित्त विरोधी के अरे लघुवित्तप्रति नकारात्मक अवस्था सिर्जना गर्ने एउटा चाहिँ समगत रूपमा चाहिँ लागेको अवस्था पनि छ। यो अवस्थामा पनि एउटा कोभिडलाई पनि हामीले राम्रोसँग पार लगायौँ र यसको चाहिँ यो पार लगाउनमा एउटा एकल नेतृत्व मेरो नेतृत्वले मात्रै काम गरेको होइन, हाम्रो सहकर्मी सबैको चाहिँ त्यसमा भूमिका महत्त्वपूर्ण छ। सबैको साथ र सहयोग पनि पाएँ र मैले पनि एउटा आफ्नो एउटा निश्चित भिजन लिएर काम गरेको हुनाले आज लघुवित्त क्षेत्रमा क्लाइन्टको उसमा हेर्दाखेरि पनि सबभन्दा सेटिस्फाई भएको चाहिँ संस्थाको क्लाइन्ट भने पनि छिमेक लघुवित्तको भन्ने हुन्छ र यतातिर सबै हिसाबले यतातिर कर्मचारीहरूमा पनि हाम्रो आजसम्म एकदमै सबै कर्मचारीमा कन्फ्लिक्ट भनेको कुनै पनि कर्मचारीले कसैलाई चाहिँ त्यस्तो किसिमको एउटा वैमान्यस्यता भनी एउटा अर्को खुट्टा तान्ने खालको प्रवृत्ति पनि छैन। एउटा राम्रो तरिकाले जसरी हाम्रो प्रमुख कार्यकारी पूर्व प्रमुख कार्यकारी अधिकारीले जिम्मा लगाउनु भएको थियो अहिले त्यो भन्दा पनि तल गएको अवस्था छैन। अझ राम्रो यो अवस्थामा हामीले राम्रोसँग चाहिँ अगाडि बढाउन चाहिँ सफल भएको छौँ र यसमा विशेष गरी पारिवारिक वातावरणले पनि महत्त्वपूर्ण भूमिका राख्छ। जीवन सङ्घर्षपूर्ण यात्रा नै हो। आत्मविश्वास, इमान्दारिता र धैर्यता सङ्घर्षका सारथी हुन्। उनको बुझाइमा यिनै सारथीकै सहयात्रामा ताकेको मुकाम पुगिने हो। उनको भुगाई र अनुभवले पनि यही भन्छ, इमान्दार भएर कर्म गर, धैर्य गर, समय आफैले उचाइमा पुर्याउनेछ। जीवन भनेको सङ्घर्ष नै हो र एकैचोटि
माथि जान्छु भनेर या चाहिँ म यो उसमा अहिलेको अवस्थामा पुग्छु भनेर सोचेर छिटो मैले आफ्नो धैर्यता नगरिकन एउटा इमान्दारीपूर्वक सबभन्दा इमान्दारीपूर्वक काम गर्नुपर्ने हुन्छ कुनै पनि अगाडि सफल हुनको लागि र केही धैर्यता पनि हुनुपर्छ त्यो कुनै पनि काम गर्दाखेरि एकैचोटि धेरै लालच राखियो या चाहिँ धेरै चाहिँ सेवा सुविधा खोजियो भने पनि बिस्तारै यो आफ्नो त्यो ठाउँमा चाहिँ पुग्न गाह्रो हुन्छ र अनि कुनै पनि कारण जीवनमा धेरै उतार चढावहरू आउँछ काम गर्ने क्रममा पनि कहिलेकाहीँ संस्थाले भन्ने जस्तो प्रगति नगर्दाखेरि त्यो बेलामा सेवा सुविधाहरू आफूले नपाउँदाखेरि कतै मेरो भविष्य यसमा छैन कि भन्ने हुँदाखेरि आतिएर अर्को संस्थामा जम्प गर्ने कि अरू कता जाउँ के जाउँ भन्ने खालको अवस्थाहरू सबै ठाउँमा आउँछन् तर निरन्तर रूपमा एउटा आत्मविश्वासका साथ एउटा सही एउटा चाहिँ निर्द के अरे गाइड गर्ने व्यक्तिको चाहिँ ऊ पनि गाइडेन्स अनुसार हामी हिँड्न सक्यौँ र नेतृत्वलाई राम्रोसँग स्वीकारेर त्यसलाई सहयोग गर्ने सपोर्टिङ उहाँहरूले पनि सही तरिकाले इमान्दारीपूर्वक गरिदियो भने कुनै पनि संस्था अगाडि बढ्नलाई कुनै पनि असम्भव भन्ने छैन तर सफलताको लागि चाहिँ सङ्घर्ष गर्न चाहिँ हामी कति पनि ऊ नभइकन हतोत्साहित नभइकन इमान्दारीपूर्वक हामी अगाडि बढ्यौँ भने हामी अवश्य पनि सफल हुन सक्छौँ मैले मेरो जीवनको भोगाई र अनुभव पनि यही छ संस्थालाई सफल नेतृत्व दिइरहेका उनको भोलिका लागि व्यक्तिगत रूपमा ठूलो आकांक्षा पनि छैन जिम्मेवारीमा रहँदासम्म संस्थालाई उन्नत बनाउने लाखौं सदस्यहरूको लट्ठीको सहारा बनाउने विपन्न समुदायका लागि आत्मनिर्भरताको यात्राको बिन्दु बनाउने अनि संस्थाबाट बाहिरिएपछि सामाजिक जीवनमा समर्पित हुने पहिला कुरो आफूले लिएको जिम्मेवारी सफलतापूर्वक चाहिँ 4 वर्ष कार्यकाल चाहिँ सफल गरौँ भन्ने मेरो एउटा छ जुन आफ्नो 4 वर्षको कार्यकालमा मैले एकदम कुनै पनि उसमा संस्थालाई तल जान नदिकन एउटा चाहिँ अबको च्यालेन्ज भनेको के छ भन्दा अब लघुवित्त वित्तीय संस्थाहरूले खालि कर्जा र बचत मात्रै भनेर लाग्नुभन्दा पनि अब कति सदस्यहरूलाई हामीले व्यावसायिक बनायौँ इन्टरप्रेन्योर बनायौँ उहाँहरूको चाहिँ जीवनस्तरमा के सुधार गऱ्यौँ कति सङ्ख्यामा गऱ्यौँ भन्ने खालको त्यो जरुरी छ अबको दिनमा हामी उत्तरदायी वित्तीय सेवा दिनुपर्ने अवस्था छ र अहिलेसम्म हामीले त्यो लाइनमा त हामी काम गरिराखेका छौँ तर योभन्दा यदि अहिले गरेको लघुवित्त क्षेत्रले लघुवित्त संस्थाले गरेको त्यसमा चाहिँ हाम्रो सन्तुष्ट हुने अवस्था छैन यसलाई अझ हामीले बढाएर जानुपर्ने अवस्था छ के गर्यो भने त यति 1000 परिवारलाई हामीले एउटा चाहिँ के अरे आत्मनिर्भर बनाएर उनीहरूले काम गरेर खान सक्ने वातावरण सिर्जना गरेका छौँ यति परिवारले स्वरोजगार भएका छन् र घर परिवार यिनीहरूको शिक्षा यति परिवारले पाए र हामीले अन्य सामाजिक क्षेत्रमा यो काम गऱ्यौँ भन्ने खालको चाहिँ एउटा देखिने खालको चाहिँ काम गरेर एउटा समाजमा चाहिँ छुट्टै एउटा संस्थाको पनि छवि राम्रो बनाउनु पर्ने छ र संस्थाको छवि राम्रो भएपछि एउटा लिडरसिप लिने व्यक्तिको छवि आफसे आफ राम्रो हुनेछ र आफूले म यदि छिमेक लघुवित्त संस्थाको पछि पश्चात पनि म सामाजिक क्षेत्रमा पहिलेदेखि नै म इन्ट्रेस्टेड मान्छे हो त्यो काम गर्ने क्रममा मैले कुनै एउटा चाहिँ उपचार नपाएर छटपटाइरहेको व्यक्तिहरू देखेँ भने भारी बोक्नेहरू त्यस्तो काम गर्ने ठाउँमा आफ्नै अफिस कार्यालय वरपर देख्दाखेरि ती व्यक्तिहरूलाई मैले आफ्नै व्यक्तिगत रूपमा पनि केही आफ्नो आर्थिक सहयोग र साथसाथै वरपरको समाज त्यहाँको समाजलाई पनि ल हाम्रो यही ठाउँमा यसरी मान्छे के अरे उपचार नपाएर मर्ने अवस्था आइरहेको छ त्यसमा चाहिँ तपाईँहरूको पनि दायित्व हुन्छ भन्ने तरिकाले समाजलाई पनि एउटा सामाजिक प्रति सेवाप्रति अभिवृद्धित गर्दै मैले जुन जुन ठाउँमा गएँ मैले धेरै मान्छेको जीवन पनि बचाएको छु यो उसको क्रममा तर सानो एउटा सहयोगले पनि र धेरैले गऱ्यो भने त्यो ठुलो सहयोग हुन्छ त्यसरी गरेको छु भने अहिले पनि मैले सामाजिक रूपमा म के अरे पश्चिममा बर्दियामा मैले निरन्तर रूपमा आफूले सकेको सानोतिनो सहयोगहरू कहिले खानेपानी भन्नुहुन्छ कहिले शौचालय भन्नुहुन्छ कहिले के भन्नुहुन्छ त्यो कुराहरूले मैले आफूले सकेको चाहिँ आर्थिक सहयोग चाहिँ मैले अहिले पनि निरन्तर रूपमा गरिराखेको छु र आगामी दिनमा पनि मेरो आफ्नो क्षमता आर्थिक अवस्थाले भएसम्मको त्यो चाहिँ म सामाजिक कामलाई निरन्तरता दिनेछु र यसमा चाहिँ खालि वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत हुँदाखेरि मात्रै होइन पछिको दिनमा पनि मेरो निरन्तर अझ मलाई त चाहना मेरो चाहिँ विशेष गरी पहाड घर के अरे लमजुङको कार्की डाँडा हो त्यो ठाउँमा कुलहरू सबैको हामी कुलदेवता त चितवन र हाम्रो लमजुङमा अलग अलग पूजा हुने चलन छ र त्यही ठाउँमा केही गर्न सक्यो भने जुन ठाउँको कर्मथल हो हाम्रो पुर्खाको ऊ हो त्यो ठाउँमा केही गर्न सकिन्छ कि भन्ने यसमा त्यसो सोचमा पनि छु र त्यसमा चाहिँ अब सबैको साथ र सहयोग एकैजनाले मात्रै चाहेर कुनै पनि कुरा गर्न सकिँदैन रहेछ त्यो ठाउँको लागि केही गर्न सकिन्छ कि कमसेकम त्यो ठाउँमा मेरो बाबु पनि अहिले के अरे मेडिकल पढिरहेछ डक्टर पढिरहेछ र उसले पनि सक्यो भने सामाजिक कमसेकम 2-3 महिनामा पश्चिममा हामी कर्मक्षेत्र पश्चिम भयो भने पुर्ख्यौली ठाउँ चाहिँ लमजुङ भयो लमजुङको कार्यडा त्यो ठाउँमा चाहिँ हामीले
त्यहाँका उपचार नपाएका व्यक्तिहरूलाई कमसेकम गएर भोलिन्टियरली कमसेकम त्यो कुलदेवताको पूजाकै दिनमा पनि केही गर्न सकिन्छ कि एक दुई दिन अगाडि औषध उपचार गर्ने जे सकिन्छ हाम्रो साधन स्रोतले भएसम्म त्यो गरिदिने दुई तिन महिनामा एकचोटि गरेर त्यस्तो दुर्गम ठाउँमा अहिले पनि बर्दियामा स्वास्थ्य उपचारको लागि समस्या नै छ त्यहाँ अलि राम्रो उपचार गर्नुपऱ्यो नेपालगञ्ज नआइकन उपचार हुँदैन त्यो ठाउँमा गएर केही गरिदियोस् भन्ने मेरो आफूले त म मेडिकल लाइनको त परिनँ मैले आफ्नो अरू नै कुरा गरे पनि मेरो बच्चालाई पनि त्यो संस्कार चाहिँ मैले सिकाउने प्रयास गरिरहेको छु त्यो गरिदियोस् खालि पैसाको पछाडि मात्रै नदौड्या केही सामाजिक काम पनि गर र यसमा साथसाथै त्यसले चाहिँ पाउने आत्मसन्तुष्टि पैसाले कहिले पनि पाउन सकिँदैन त्यो आत्मसन्तुष्टि पनि छुट्टै किसिमको आनन्द हुन्छ कसैलाई केही गरेर समस्यामा परेको मान्छेलाई त्यो समस्याबाट उपचार अहिले पनि त्यो विभिन्न ठाउँबाट चिनेका व्यक्तिहरूले कहिले क्यान्सर लाग्यो केही सहयोग गरिदिनुहोस् भनेर भन्ने हुन्छ उहाँहरूले यस फलानालाई लागेको छ भन्ने बित्तिकै सुन्ने बित्तिकै फेसबुकमै हेर्ने बित्तिकै पनि आफ्नो ठाउँ गाउँठाउँ अब सब देशैभरिको त समस्या त समाधान गर्न नसकेला आफूले थाहा पाएको व्यक्तिहरूलाई तुरन्तै उठाएर अफिसैबाट पनि केही साथीहरूलाई अलिअलि सहयोग गरौँ भनेर सक्नेलाई सहयोग गरौँ भने अलिकति आफूले अरूले भन्दा चार पाँच गुणा नै बढी गरेर पनि त्यसरी त्यस्तो बेलामा परेको ठाउँमा विभिन्न बेलामा विभिन्न खालका सहयोगहरू कहीँ मन्दिर बनाउन भनेर आउनुहुन्छ चिनेकै फलानुले त गर्छ सामाजिक काम गर्छ भनेपछि उहाँहरूले व्यक्तिगतै रूपमा पनि अफिसियल माग्नुहुन्छ अफिसियल दिन नसकिने अब सबै ठाउँमा त सम्भव हुँदैन दिन नमिल्ने हुन्छ त्यस्तो बेलामा ल व्यक्तिगतै मेरो रूपमा मैले यति र त्यो ठाउँमा को को हुनुहुन्छ ती व्यक्तिहरूलाई ल यति यति तिमीहरूले सहयोग गरेर म यो ठाउँको बाहिरको मान्छेले त मैले यति सहयोग गरेको छु नि तपाईँहरूले किन नगर्ने त्यसमा सक्नुहुन्छ नि यसको आनन्द छुट्टै हुन्छ त्यसरी चाहिँ विभिन्न ठाउँमा सामाजिक कामहरू पनि हामीले गरिरहेका छौँ र व्यक्तिगत रूपमा पनि गरिरहेको छ र संस्थागत रूपमा पनि गरिरहेको छ र यसरी चाहिँ हामी आगामी दिनमा पनि मलाई आफ्नो यो सामाजिक कामलाई चाहिँ निरन्तरता म दिने सोच बनाएको छु। आत्मसन्तुष्टिको कुनै मूल्य हुँदैन। जीवनयात्रामा कैयन यस्ता घुम्ती आए जसले जीवनको सौन्दर्य बोध गर्न नजिकबाट सिकाएका छन्। निम्न आर्थिक अवस्थाबाट अनेक खण्डर खाँदै यहाँसम्म आइपुग्नुमा परिवारको साथ सहयोग नै चुलराजको मुख्य शक्ति हो। शिक्षामा धेरै राम्रो गर्न नसके तापनि मैले आफ्नो त्यो पहिलाको सङ्घर्षदेखि हेर्दाखेरि योसम्म चाहिँ मैले राम्रो एउटा चाहिँ अवसर पनि पाएको र अवसरमा यसमा यो ठाउँसम्म पुर्याउनलाई चाहिँ हाम्रो विशेष गरी रामचन्द्र जोशी सरको गाइडेन्स चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु भुवनेश्वरी म्याडम र उहाँहरूको। तपाईँले सक्नुहुन्छ तपाईँहरू अगाडि बढ्नुपर्छ तपाईँहरूले नगएर कसले गर्छ भन्ने खालको एउटा जहिले पनि हामीलाई ऊर्जा थपिराख्नुहुन्थ्यो र यसरी जाँदाखेरि राम्रो सफल भइन्छ यो बाटो जानुहोस् यो बाटो जानुहोस् यो गर्नुहोस् यो नगर्नु यो गर्नु हुँदैन र यसरी अगाडिको त्यो भिजन फ्युचर भिजन पनि यसरी चाहिँ उहाँहरूको मार्गनिर्देशन अनुसार अगाडि बढेको कारणले हामीलाई आज एउटा सफल लघुवित्तको चाहिँ एउटा सिओको रूपमा जहाँसम्म म आफ्नो हिसाबले चाहिँ अहिलेको परिस्थितिलाई अहिलेको लघुवित्त क्षेत्रमा मलाई चाहिँ राम्रो संस्थाको रूपमा नै यस्तो अवस्थामा पनि क्रुसियल उसमा पनि हाम्रो अवस्था तुलनात्मक रूपमा एउटा चाहिँ क्लाइन्टप्रति क्लाइन्टले पनि छिमेक लघुवित्तलाई एउटा हेर्ने वातावरण र यता अरू फाइनेन्सियल हिसाबले नै हरेक हिसाबले एउटा राम्रो वातावरण सिर्जना गरेका छौँ र त्यसरी हामी एउटा सफल लघुवित्तको सिओ र सफल लघुवित्त संस्था र सन्तुष्ट सदस्यको रूपमा चाहिँ हामीले अगाडि के अरे सदस्यलाई पनि सन्तुष्ट पार्न सकेका छौँ। कसैको सफलतामा उसको परिवारको आड भरोसा पहिलो प्रेरणा हो। त्यही आडमा बलियोसँग उभिएर सङ्घर्ष गरेका चुलराज आज परिवारको खुसीसँगै संस्थासँग जोडिएका हजारौँ नागरिकको खुसीको साझेदार बनेका छन्। मेरो यात्रा चाहिँ 2056 सालमा बिहे भयो त्यसपछि बाबु 57 बाबु भयो अनि त्यसपछि अब त्यही बाबुलाई हेर्ने ओर्ने मेरो त्यस्तै घरयासी कामैमै बित्यो। सामाजिक क्षेत्रमा अब कसैलाई गाह्रो पर्या दुःख पर्या छ भने सहयोगी भावना एकदम छ। अब कहिलेकाहीँ आफूसँग नराखी परि पनि त्यसरी सहयोग गर्नुहुन्छ तर सबै ठिक छ भएको बानीहरू सबै राम्रो छ सबैलाई हेर्नुहुन्छ। मैले आफूले बुझेकोमा चाहिँ सानै बेलादेखि आफ्नो युवा अवस्था मभन्दा अझै सानो अवस्थादेखि जुन सङ्घर्ष र मेहनतबाट चाहिँ जुन यो अहिले सामाजिक सेवामा र ब्याङ्किङ यो सेक्टरमा जुन लागेर जुन उचाइ हासिल गर्नुभएको छ भन्नु यो सबै कुरा भन्नुपर्दा चाहिँ मलाई निकै गर्व लाग्छ र बाबाको परिचय दिँदाखेरि चाहिँ मलाई छुट्टै गर्व र मनमा छुट्टै खालको खुसीको अनुभव हुन्छ र कतिपय अवस्थामा त परिचय पनि गर्नु पर्दैन। कस्तो पनि हुन्छ भने बाबाको प्रोफाइलबाट त्यो देखेर
सीबीबीएल को सीईओ भनेर कतिपय दाईहरूले सीनियर जुनियरहरूले भनेको पनि मैले भेटेको छु। मलाई बाबाले आफ्नो जुन एकदमै बिजी स्केड्युलमा पनि जुन परिवारको लागि समय निकाल्नुहुन्थ्यो, हामी घुम्न पनि निकै नै धेरै जान्थ्यौँ पहिलेदेखि। लगभग अहिले सम्झिनु पर्दाखेरि 77 जिल्लामा हामी 15-20 जिल्ला पनि छैन होला हामी नगएको, त्यो बाहेक बाँकी सबै घुमिसकेका छौँ। र त्यो जुन यो ब्याङ्कमा लाग्दा लाग्दै र आफ्नो बिजी सेड्युलको बावजुद पनि यो सबै घुमेर ठाउँ ठाउँमा हामीलाई जुन समय दिनुभएको छ र जुन टाइम दिनुभएको छ, अनि आर्थिकदेखि लिएर कुनै पनि प्रकारको असजिलो कहिले पनि महसुस हुन दिनु भएन, र एउटा असल अभिभावकको रूपमा चाहिँ सधैँ सँगै रहिरहनु भयो। र यो जुन मैले अहिले मेडिकल फिल्डमा पढ्न सकिरहेको छु यसको श्रेय पनि मेरो बाबा, साथसाथै श्रेय दिनपर्दाखेरि मेरो मम्मीको पनि श्रेय रहन्छ। बाबाको मनपर्ने पक्षहरू चाहिँ कुनै पनि कुरामा नआत्तिकन धैर्यतापूर्वक लागिरहनु पर्छ, र एउटै कुरामा निरन्तर लागिरह पक्कै पनि सफल भइन्छ। र जुन सबै मान्छेप्रतिको, जस्तै बाटोमा भेटिरहेको मान्छे होस् वा परिवारको मान्छे होस् वा कुनै दिन दुखी होस्, सबैलाई जुन समान व्यवहार गर्ने, सबैको लागि एउटा राम्रो खालको भित्रबाट एकदमै सहयोग गर्ने खालको भावना भएको, त्यो सबै कुरा चाहिँ त्यो पक्ष चाहिँ एकदमै मनपर्छ। आफ्नो बाटोमा अविश्रान्त हिँडिरहेका एक इमान्दार कर्मयोगी चलराज, जसले सङ्घर्षले आर्जेको सग्लो जीवन बाँचिरहेका छन्। यो जो कसैका लागि प्रेरणाको स्रोत पनि हो। चितवनको माडी र महोत्तरीको राम गोपालपुरबाट आरम्भ भएको संस्थाको यात्रा अहिले देशव्यापी बनेको छ। 69 जिल्लाका 4,00,000 भन्दा बढी नागरिक यससँग जोडिएका छन् र सँगै जोडिएको छ उनीहरूको आर्थिक सुधार र आत्मनिर्भरताको बाटो। गरिब तथा विपन्न समुदायको लट्ठीको सहारा बनेको यो संस्था लघुवित्त वित्तीय संस्थाहरूमा सबैभन्दा अग्रणी स्थानमा छ। संस्था यो उचाइमा पुग्नुमा प्रमुख कार्यकारी अधिकृत शर्मा जस्तै सयौं जनशक्तिको इमानदारिता र धैर्यताको लगानी छ। संस्थालाई उदाहरणीय बनाउन 3 दशकदेखि सक्रिय शर्माको कार्यकालमा संस्थाको उचाइ अझै अग्लो बनोस्, हाम्रो पनि शुभकामना। अर्को हप्ता एक कर्मयोगी सङ्घर्षले प्रेरणादायी व्यक्तिका जीवन बगाएका कथा लिएर आउने नै छौँ। हस्त, आजका लागि बिदा दिनुहोस्। नमस्कार। जीवन यात्राको साथमा मुक्तिनाथ विकास बैंक लिमिटेड जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, ग्रामीण विकासको आधार, लघुवित्तको गुणात्मक विस्तार। भायनेट, अलवेज इनोभेटिङ, अलवेज अहेड। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड।